हेलो एब्रिभ हामी चाहिँ सिमेटको ट्रान्स एक्जाम्सहरूको लागि जुन स्पेसल क्वेसन्सहरू अथवा थ्योरिजहरू छ हाम्रो कुन पोर्सन हामीले हेरिरहेका थियौँ त भन्दाखेरि हामीले अघिल्लोमा नम्बर्स भन्ने पोर्सन हेऱ्यौँ जुन चाहिँ क्वान्टिटेटिभ एबिलिटीमा पर्छ र क्वान्टिटेटिभ एबिलिटीको प्रब्लम्सहरूमा आज हामीले इनइक्वालिटी भनेको के हो र त्योसँग कस्तो रिलेटेड प्रब्लम्सहरू आउँछ होला त्यसको सर्टेन इक्जाम्पल्स हेर्छौँ र त्यसपछि हामीले यसको सिमेन्टमा आइए आएका क्वेसन्सहरू जुन थिए नि पहिले आएका क्वेसन्सहरू त्यो क्वेसन्सहरू पनि सल्भ गर्छौँ है सो इनइक्वालिटीको so, बारे थोरै थ्योरीहरू हेऱ्यौँ इनइक्वालिटी भनेको के हो त भन्दाखेरि हामीले चाहिँ यो सिम्बोल यो एउटा यो सिम्बोल अथवा यतापट्टिको सिम्बोल कुनै एउटा सिम्बोल युज गर्यौँ भने त्यसले एउटा इनइक्वालिटी जनाउँछ इनइक्वालिटीले चाहिँ के जनाउँछ भने यो नम्बर योभन्दा ठुलो छ अथवा यो नम्बर अर्कोभन्दा सानो छ जस्तै मैले यो युज गरे यतापट्टिको सिम्बल युज गरे ठिक छ यता फर्किने सिम्बल युज गरे भने यसले के बुझाउँछ ए चाहिँ बी भन्दा ठुलो छ भनेर बुझाउँछ त्यसै गरी मैले यतापट्टि फर्काएर हेर लिएँ भने यसले चाहिँ के दिन्छ ए इज लेस देन बी सो जतापट्टि चुच्चो छ नि चुच्चोतिर भएको के बुझ्ने त त्यसले लेस देन जनाउँछ चुच्चोले जसलाई देखाइरहेको छ नि चुच्चोले देखाएको चाहिँ सानो हुन्छ भनेर बुझ्ने ठिक छ जसले चाहिँ चुच्चोलाई जुन जुन आ, जुन हाम्रो यहाँको चुचो छ यो चुच्चोले जसलाई छ चा, त्यसले चाहिँ सानो नम्बर देखाइरहेछ भनेर देखा? बुझ्न सकिन्छ जहिले पनि ठिक छ शा, र जुन यहाँ दुइटा खुट्टा निक्लिरहेछ नि हो यो दुईवटा खुट्टाले चाहिँ ठुलो नम्बरलाई देखाइरहेछ है सो यहाँनिर के बुझ्न सकियो चुचोले त बीलाई देखाइरहेछ भनेपछि बी सानो रहेछ ए एभन्दा त्यसै गरी चुच्चोले यहाँनिर एलाई देखाइरहेछ भनेपछि ए चाहिँ सानो नम्बर रहेछ भन्ने कुरा बुझ्न सकिन्छ ठिक छ त्यसै गरी यहाँनिर तपाईँलाई कहिलेकाहीँ अब यसरी इक्वल्स टू पनि लेख्न सक्छ यसले के भन्न खोजिरहेको छ नि ठिक छ बी चाहिँ जहिले पनि ठुलो हुन्छ तर कुनै कुनै केसमा चाहिँ बी र ए को भ्यालु इक्वल हुन सक्छ है कुनै कुनै केसमा चाहिँ यो दुईवटाले सेम भ्यालु लिन सक्छ भनेर भन्नु चाहिँ के हो त इक्वल्स टू लेख्नु हो यसलाई कसरी पढिन्छ त बी इज ग्रेटर देन अर इक्वल टू ए भनेर पढिन्छ बी इज ग्रेटर देन or इक्वल टु ए भनेर लेखिन्छ अथवा अर्को तरिकाले लेख्दा यसलाई के पनि लेख्न सकिन्छ भने ए इज लेस देन or इक्वल टु बी भनेर पनि लेख्न सकिन्छ अब दुईटै तरिकाले लेख्न सकिन्छ है यसलाई कुनै टेन्सन भएन जुनै तरिकाले तपाईँले यसलाई रिप्रेजेन्ट गरे पनि भयो यो तरिकाले लेख्दा पनि भयो यो तरिकाले लेख्दा पनि भयो केही प्रब्लम छैन सो यो दुइटै तरिकाले लेख्नुको ले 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 कारण चाहिँ के हो भने तपाईँलाई प्रब्लम्सहरू सोद्धाखेरि अब कुनै एउटा तरिकाले सोध्न सक्छ यो दुइटै तरिका जानिराख्ने इम्पोर्टेन्ट छ यति कुरा हो र अर्को के छ भने सपोज मसँग ए इज लेस देन बी छ जहाँ ए र बी चाहिँ के हो त पोजिटिभ नम्बर हो पोजिटिभ पोजिटिभ नम्बर हो भने वान बाई ए चाहिँ के हुन्छ ग्रेटर देन वान बाई बी हुन्छ यसले के भन्न खोजिरहेको छ भने सपोज थ्री अथवा यसलाई यसरी लेखौँ न त फोर ग्रेटर देन टू हुन्छ अब फोर र टू त दुइटै के भयो पोजिटिभ नम्बर भयो सपोज मैले अब फोरलाई वान बाई फोर लेखेँ टूलाई वान बाई टू लेखे वान, फोर वान टू बाई फोर भनेको कति आउँछ जिरो पोइन्ट टू फाइभ आउँछ र वान बाई टू भनेको के आउँछ जिरो पोइन्ट फाइभ आउँछ भनेपछि यहाँबाट त के बुझ्यो वान बाई फोर भन्दा वान बाई टू ठूलो रहेछ त्यसैले ए लेस देन बी छ भने वान बाई ए यसलाई चाहिँ रेसिप्रोकलको फर्ममा अथवा फ्रेक्सनल फर्ममा लेख्दा वान बाई ए लेख्यौँ यसलाई वान बाई बी लेख्यौँ भने के हुँदो रहेछ ठ्याक्कै उल्टो रिलेसन बन्दो रहेछ एउटा नम्बर जुन पहिले ठुलो थियो त्यो सानो भइदिन्छ र जुन पहिले सानो त्यो ठुलो भइदिन्छ ठिक छ त्यसै गरी ए इज लेस देन बी छ भने माइनस ए इज ग्रेटर देन माइनस बी हुन्छ भन्नुको मतलब सपोज टू चाहिँ वान भन्दा ठूलो छ अब मैले दुईतिर माइनस लगाइदिएँ भने त माइनस वान त माइनस टू भन्दा ठुलो हुन्छ त कतै स्टुडेन्टहरूलाई कन्फ्युजन हुन सक्छ कि कसरी ठुलो हुन्छ कसरी सानो हुन्छ भन्ने कुरामा कन्फ्युजन हुन्छ कुरा जस्तै थ्री चाहिँ ग्रेटर देन टू कसरी हुन्छ भन्दा थ्री माइनस टू गर्दा गर्द के आउँछ वान आउँछ एउटा पोजिटिभ नम्बर आउँछ ठिक छ सो थ्री माइनस टू गर्दा एउटा पोजिटिभ नम्बर आयो भने थ्री के भयो त ग्रेटर देन टू भयो त्यसै गरी मैले टू माइनस थ्री गर्दा के आउँछ माइनस वान आउँछ एउटा नेगेटिभ नम्बर आउँछ त्यसैले के भयो त टू चाहिँ लेस, थ्री लेस देन थ्री भयो किनभने लेस देन नभएको भए त उसले पोजिटिभ नम्बर दिन्थ्यो होइन त्यसै गरी माइनस वान ग्रेटर देन माइनस टू कसरी भयो माइनस वानलाई माइनस टूसँग सबट्र्याक्ट गर्यो भने कति आउँछ वान आउँछ ठिक छ एउटा पोजिटिभ नम्बर दियो नि यसले के हो कि दिएन माइनस वान र माइनस टू सब गर्दा वान आयो माइनस माइनस प्लस भयो माइनस वान प्लस टू भनेको वान आयो त्यसैले माइनस वान, वान के भयो त ठुलो नम्बर भयो तर माइनस टू छ माइनस माइनस वान भने यसले माइनस वान दिन्छ यो भनेको एउटा नेगेटिभ नम्बर हो त्यो भएर के बुझ्नु पर्यो त माइनस टू चाहिँ माइनस भन्दा सानो छ भन्ने कुराहरू बुझ्न सकिन्छ ठिक छ यही कुरा हो यहाँनिर यही कुरा भन्न खोजे हो जस्तै टू लेस देन थ्री छ भने अब के हुन्छ माइनस टू इज ग्रेटर देन माइनस थ्री भनेर भन्न सक्यो त्यसै गरी ए बाई बी भन्ने मसँग अफ फ्रेक्सन छ भने बी चाहिँ जिरो हुन पाउँदैन बीको भ्यालु कहिले पनि जिरो हुन पाउँदैन बीको भ्यालु जिरो बाहेक अरू जे नम्बर राखे पनि भयो तर कहिले पनि जिरो राख्न पाइँदैन जस्तै तपाईँले कसरी सोध्न सक्छ भने जिरो लेस देन एक्स लेस देन वान छ अरे ठिक छ यहाँनिर एउटा के दियो त रिलेसन दियो कस्तो त एक्सको भ्यालु जिरोभन्दा ठुलो त छ तर के छ त भन्दा सानो छ भनेर दियो अरे ठिक छ भन्दा ठुलो छ तर भन्दा सानो छ ठिक छ जिरोभन्दा ठुलो भन्दा सानो भनेपछि तपाईँले अप्सन्सहरू देला कुन चाहिँ नम्बर सबसे सानो छ अब यक्स सानो छ कि यक्स वान बाई टू सानो छ कि यक्स स्क्वायर सानो छ कि यक्स पावर फाइभ सानो छ भनेर दिन सक्छ अब एक्सको भेल्यु भन्दा ठुलो यस्तो प्रब्लम कसरी सल्भ गर्ने त भन्दा एक्सको भ्यालु तपाईँले एउटा सपोज गर्नु यहाँनिर एक्सको भेल्यु वान बाई फोर मैले सपोज गरेँ अरे एक्सको भेल्यु वान बाई फोर मैले सपोज गरेँ भने वान बाई फोर त जिरोभन्दा ठुलो त छ तर भन्दा के छ सानो छ नि होइन त वान बाई फोर त भन्दा सानो छ भन्दा ठुलो छ अब सबै अप्सन्समा भ्यालु हालेर हेर्नु सो यहाँनिर के भयो एक्सको भ्यालु वान बाई फोर भयो एक्स वान बाई टू भनेको वान बाई फोर वान बाई टू भनेको यो वान बाई टू आउँछ त्यसै गरी स्क्वायर भनेको के आउँछ वान बाई फोरको स्क्वायर भनेको वान बाई सिक्सटिन आउँछ त्यसै गरी यक्सको पावर फाइभ भनेको वान बाई फोरको पावर फाइभ कति आउँछ फोर पोज सिक्सटिन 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 टू फिफ्टी सिक्स टू फिफ्टी सिक्स बाई फोर भने सिक्स 4, जा ट्वेन्टी फोर फोर टू फोर फाइभ छ ट्वेन्टी ट्वेन्टी टू टू वान जिरो टू फोर आउँछ यहाँनिर वान बाई वान जिरो टू फोर आउँछ अब सबसे सानो नम्बर त कुन भयो त एक्स पावर फाइभले सबसे सानो नम्बर दिने रहेछ ठिक छ सो जसको पावर चाहिँ सबसे धेरै हाइएस्ट छ र हामीले यस्तो खालको क्वेसन सोध्यो ठिक छ यो खालको क्वेसन सोध्यो भने जसको पावर सबसे धेरै हाइएस्ट छ नि एक्समा त्यही चाहिँ के हुन्छ त त्यसको भेल्यु सबसे लोएस्ट हुन्छ जसको पावर सबसे हाइएस्ट त्यसको भ्यालु सबसे लोएस्ट यदि वान जिरो र वानको बिच भ्यालु छ भने यदि वान र टूको बिचमा भ्यालु छ भने यस्तो एप्लाई हुँदैन ठिक छ तर जिरो र वानको बिच चाहिँ यो कुरा एप्लाई हुन्छ ठिक छ यसरी हेर्न सकिन्छ यो प्रब्लमलाई त्यसै गरी अर्को क्वेसन के पनि हुनसक्छ भने सपोज हाम्रो ए को भ्याल्यु चाहिँ यस्तो छ यो भन्नुको मतलब माइनस सेभेनसँग इक्वल हुन पनि सक्छ अथवा ग्रेटर पनि हुनसक्छ र सेभेनसँग चाहिँ लेस देन पनि हुनसक्छ अथवा इक्वल हुनसक्छ त्यसै गरी बी भन्ने छ एउटा यहाँनिर के छ बी चाहिँ जिरोभन्दा ठुलो अरू इक्वल्स टु बी पनि हुनसक्छ अथवा यो चाहिँ भन्दा सानो अथवा टुवेल्भसँग इक्वल पनि हुनसक्छ अनि बी माइनस ए भनेको भने बी माइनस ए गरेँ भने सबसे ठुलो भ्यालु चाहिँ के हुन्छ भनेर सोधिरहेछ ग्रेटेस्ट पोसिबल भ्यालु के हुन्छ भनेर सोधिरहेछ सो सबसे ठुलो भ्यालु बनाउनको लागि त मैले के चुज गर्नुपर्ने हुन्छ हेर्नु त बी सबट्र्याक्सन गर्दाखेरि मलाई एकदमै ठुलो भ्यालु चाहियो भने को भ्यालु त सबसे ठुलो हुनै पर्यो अभियसली र ए को भ्यालु मैले सबसे सानो लिएँ भने के हुन्छ त यहाँनिर सबसे ठुलो नम्बर आउँछ बुझ्नुको कुरा मैले बीको भ्यालु चुज गर्दा यसको सबसे धेरै भ्यालु के आउन सक्छ त्यो चुज गर्नु पर्यो र ए को भेल्यु चुज गर्दाखेरि सबसे सानो भ्यालु के छ त्यो चुज गर्नु पर्यो अभियस कुरा हो सो बी माइनस ए गर्दाखेरि बीको सबसे ठुलो भ्यालु कति छ त यहाँनेरि टुवेल्भ छ है बीको सबसे ठुलो भ्यालु टुवेल्भ छ अनि ए को भ्यालु के छ त सबसे सानो माइनस सेभेन छ अब बी माइनस ए गर्दा के आउँछ टुवेल्भ माइनस माइनस सेभेन भनेको चाहिँ नाइन्टिन आउन जान्छ ठिक छ सो यसरी चाहिँ हामीले यो हेर्न सक्छौँ सर्टेन एउटा एक दुईवटा इक्जाम्पल्सहरू मात्र खासै केही नौलो कुराहरू त छैन यहाँनिर सिम्पल कुराहरू मजाले बुझ्न सकिहाल्नुहुन्छ ठिक छ सो इन्क्वालिटिजमा चाहिँ यस्तै कुराहरू आउँछ जेनरली अब प्रब्लम सल्भ गर्दाखेरि हामीले अझै राम्रो राम्रो मेथड्सहरूले तपाईँलाई सिकाउँछौँ यहाँनिर हामीले थोरै थ्योरी हेऱ्यौँ र एक दुईवटा प्रब्लम्सहरू हेऱ्यौँ कसरी ट्याकल गर्न सकिन्छ होला भन्ने कुराहरू ठिक छ सो so, आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ